नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी आगामी आर्थिक वर्षका लागि लुम्बिनी प्रदेश सभामा प्रस्तुत बजेट, विषयगत समितिका गतिविधि र प्रदेश सभा सदस्यसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा लुम्बिनी प्रदेशको आगामी आर्थिक वर्षका लागि प्रस्तुत बजेटको प्रसङ्ग। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि प्रदेश सभामा 40 अर्ब 95 करोड 97 लाख बराबरको बजेट प्रस्तुत गरेको छ। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले गत मङ्गलबार प्रदेश सभाको बैठकमा उक्त बजेट प्रस्तुत गर्नुभएको हो। यसपटकको बजेट कोरोना रोकथाम, उपचार, स्वास्थ्य क्षेत्रको सबलीकरण र आर्थिक पुनरुत्थानमा केन्द्रित छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 को लागि प्रदेश सभामा 40 अर्ब 95 करोड 97 लाख बराबरको बजेट प्रस्तुत गरेको छ। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले गत मङ्गलबार प्रदेश सभाको बैठकमा उक्त बजेट प्रस्तुत गर्नुभएको हो। बजेटमा चालुतर्फ 36.4%, पुँजीगततर्फ 51.17% र वित्त हस्तान्तरण समानीकरणतर्फ 11.82% बजेट विनियोजन गरिएको मन्त्री चौधरीले प्रदेश सभामा बताउनुभयो। प्रदेशको समृद्धिका लागि प्रदेश सरकारको मूल नारा कृषि, पर्यटन, उद्योग र व्यापारलाई प्रवर्धन गरी समृद्धिको सपना साकार पार्न पर्याप्त बजेट र प्राथमिकताका आधारमा योजनाहरू तर्जुमा गरिएको मन्त्री चौधरीले जानकारी गराउनुभयो। कोभिड महामारी रोकथाम, नियन्त्रण र उपचारका लागि आवश्यक बजेट विनियोजन गरिएको उहाँले बताउनुभयो। साथै शिक्षा क्षेत्रको विकास र पूर्वाधार विकासमा पर्याप्त बजेट विनियोजन गरिएको पनि मन्त्री चौधरीको भनाइ छ। रूपन्देही, दाङ, बर्दियामा बङ्गुर तथा 12वटै जिल्लामा मकै, भटमास मिसन र आलु मिसनलाई निरन्तरता दिइनेछ। कृषकहरूको माग अनुरूप यस वर्षदेखि दलहन र तेलहन मिसन समेत थप गरी अभियानमुखी मिसन कार्यक्रम सञ्चालनका लागि रु 13 करोड विनियोजन गरेको छु। रोड करिडोर केन्द्रित व्यावसायिक कृषि तथा पशुपन्छी उत्पादन कार्यक्रमलाई ठुला बजारसँग जोड्ने गरी रु 2 करोड 50 लाख विनियोजन गरेको छु। नदी, खोला तथा खहरेका कारण क्षति भई बगरमा परिणत कृषि जमिनलाई उत्पादनशील बनाई आय आर्जन कार्यक्रमसँग जोड्ने उद्देश्यका साथ कम्तीमा 125 हेक्टरमा खेती विस्तार हुने गरी सम्भावित तराईका जिल्लाहरूमा बगर खेती कार्यक्रमका लागि रु 1 करोड 20 लाख विनियोजन गरेको छु। यसबाट 480 भूमिहीन किसानले रोजगार प्राप्त गर्नेछन्। बजेटमा जलविद्युत उत्पादनमा जोड दिइएको छ भने राष्ट्रिय र प्रादेशिक गौरवका आयोजनाहरूको निरन्तरता एवं तीव्र विकासका लागि आवश्यक व्यवस्था मिलाइएको छ। सवारी शुल्क विद्युतीय माध्यमबाट भुक्तानी गर्ने व्यवस्था मिलाउने र सञ्चारकर्मीहरूका लागि कल्याणकारी कोष स्थापना गर्ने कार्यका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। पर्यटन विकासका लागि प्रदेश स्तरको रणनैतिक गुरुयोजना निर्माण गरिने, खाद्यान्न उत्पादन वृद्धि गर्न विशेष सिँचाइ विकास कार्यक्रम सञ्चालन गरिने, बेरोजगार युवालाई उद्यमी बनाउन ऋण उपलब्ध गराइने, धार्मिक पर्यटन प्रवर्धन गरिने लगायतका व्यवस्थाहरू बजेटमा गरिएका छन्। एकल महिला उद्यमी प्रविधि हस्तान्तरण कार्यक्रम सबै जिल्लामा सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। यसबाट प्रदेशका सबै एकल महिलाहरू स्वयं रोजगार हुने आशा लिएको छु। बुद्धकालीन र बुद्ध संस्कृतिमा आधारित काष्ठकला, ललित कला र मूर्तिकला सम्बन्धी कलाकार उत्पादन गर्न 100 जना युवा युवतीका लागि पूर्ण छात्रवृत्तिको व्यवस्था गरेको छु। इन्जिनियरिङ, विज्ञान, स्वास्थ्य र कृषि जस्ता क्षेत्रलाई लक्षित गरी प्रदेश स्वयंसेवक कार्यक्रमलाई निरन्तरता दिएको छु। यसबाट हाल यी क्षेत्रमा रहेको जनशक्तिको अभावलाई समेत सम्बोधन गर्न सहयोग मिल्ने आशा गरेको छु। कोभिड-19 को कारणले रोजगारीमा परेको असरलाई सम्बोधन गर्नको लागि
युवाहरूको सिप स्तर उन्नति तालिमहरू उपलब्ध गराउन प्राविधिक शिक्षालयहरूसँग सहकारी गरी युवा स्वरोजगार कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन गरेको छु। दिगो विकासको लक्ष्य हासिल गर्न र गरिबी निवारणका लागि आवश्यक बजेट विनियोजन गरिएको छ भने प्रदेश विश्वविद्यालय स्थापना गर्ने, बहुप्राविधिक शिक्षालय स्थापना गर्ने लगायतका योजनाका लागि पनि आवश्यक बजेट विनियोजन गरिएको छ। प्रदेशका 161 किलोमिटर सडक पिच गर्ने, 97% जनतामा आधारभूत खानेपानी पुर्याउने, लोकसेवा आयोगको काम अघि बढाउने, खेलकुद क्षेत्रको विकासका लागि प्रदेश खेलकुद परिषद गठन गरी आवश्यक कार्य अघि बढाउन बजेट विनियोजन गरिएको छ। वन तथा जडीबुटी संरक्षण र विकासका लागि जनतासँग प्रदेश सरकार कार्यक्रम सञ्चालन गरिने, खहरे खोला व्यवस्थापन र ढुङ्गा गिट्टी निकासी गरिने लगायतका कार्यक्रमहरू तर्जुमा गरिएको उल्लेख गर्दै मन्त्री चौधरीले प्रदेशको राजधानीको गुरुयोजना, पूर्वाधार विकास र भौतिक संरचनाका लागि आवश्यक बजेट विनियोजन गरिएको पनि बताउनु भएको छ। प्रदेशभित्र सञ्चालित कृषि तथा पशुपन्छी प्रयोगशालाहरूको स्तर उन्नति गर्ने गरी बजेट छुट्याएको छु। नवलपरासीमा स्थापित प्रदेश पशु रोग अन्वेषण प्रयोगशालालाई नमुना प्रयोगशालाको रूपमा विकास गर्न र हरेक जिल्लाहरूमा माटो परीक्षणको लागि मिनी ल्याब तथा बाली उपचारको लागि बाली उपचार शिविर सञ्चालनमा ल्याउनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सिँचाइ सुविधा कृषि उत्पादकता वृद्धिको आधारको रूपमा रहेको यथार्थलाई महसुस गरी सञ्चालनमा आएको सिंचित क्षेत्र लक्षित विकास कार्यक्रमलाई निरन्तरता प्रदान गरेको छु। सिँचाइ सहितको कृषि उत्पादन कार्यक्रम र नवीनतम सिँचाइ प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्नको लागि सिँचाइ लक्षित कार्यक्रमका लागि रु 3 करोड विनियोजन गरेको छु। साथै अन्तर्प्रदेश लाभका क्षेत्रहरू पहिचान गर्ने, लगानीकर्ता आकर्षित गर्न लगानी सम्मेलन गरिने, चालु आर्थिक वर्षमा चालु खर्चमा मितव्ययिता अपनाइने, बजेट कार्यान्वयनलाई प्रभावकारी बनाइने बजेट वक्तव्यमा उल्लेख गरिएको छ। विषम परिस्थितिमा आएको बजेट प्रदेशको समृद्धिको लक्ष्य प्राप्तिका लागि सकारात्मक दिशातर्फ उन्मुख रहेको सत्तापक्षका नेताहरूले बताएका छन् भने प्रतिपक्षका नेताहरूले बजेट महत्त्वाकांक्षी, प्रचारमुखी र लोकप्रियतामुखी हुनुका साथै कार्यान्वयनमा चुनौती रहेको बताएका छन्। आगामी आर्थिक वर्षमा सञ्चालन हुने कार्यक्रमका लागि खर्च व्यवहार्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट रु 4 अरब 29 करोड 50 लाख 50 हजार, राजस्व बाँडफाँडबाट रु 13 अरब 20 लाख, रोयल्टी बाँडफाँडबाट 1 अरब 1 लाख 50 हजार, वित्तीय समानीकरण अनुदानबाट रु 8 अरब 2 करोड 97 लाख, सशर्त अनुदानबाट रु 6 अरब 23 करोड 3 लाख, समपूरक अनुदानबाट रु 72 करोड 16 लाख, विशेष अनुदानबाट रु 23 करोड 49 लाख र चालु आर्थिक वर्षको बचत रकमबाट रु 7 अरब 5 करोड रहने अनुमान गरेको छु। लुम्बिनी प्रदेश सभामा विभिन्न विषयगत समितिका गतिविधिहरू पनि सञ्चालन भइरहेका छन्। प्रदेश सभामा पेश भई दफावार छलफलका लागि विषयगत समितिमा आएका विधेयकहरूमा आवश्यक छलफल गर्ने र प्रदेश सभाबाट पारित भई कानुनको अङ्ग बनेका ऐन कानुनहरूको कार्यान्वयनको अवस्थाका बारेमा पनि अन्तर्क्रियाहरू सञ्चालन भइरहेका छन्। लुम्बिनी प्रदेश सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख धर्मनाथ यादवले गत मङ्गलबार प्रदेश सभामा प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। प्रदेश सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख यादवले प्रदेशको समृद्धिका लागि पूर्वाधार विकासका साथै स्वास्थ्य, शिक्षा, पर्यटन, कृषि लगायतका क्षेत्रको विकासका लागि पर्याप्त योजनाहरू तर्जुमा गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको बताउनुभयो। नीति तथा कार्यक्रममा लुम्बिनी प्रदेशमा आगामी आर्थिक वर्षमा 101 वटा सडक तथा पुलहरू निर्माण, बुटोल, दाङ र बाँकेमा औद्योगिक क्षेत्र स्थापना, प्रदेश यातायात गुरुयोजना सम्पन्न गर्ने, अभिभावकविहीन अति विपन्न बालबालिकाहरूलाई आवासीय शिक्षा प्रदान गर्ने, 1 निर्वाचन क्षेत्र, 1 औद्योगिक ग्राम, 1 स्थानीय तह, 1 खेलकुद मैदान लगायतका कार्यक्रम समावेश गरिएको छ। स्थानीय
समृद्ध प्रदेश खुसी जनता मूल नारा बनाएको प्रदेश सरकारले कृषि, पर्यटन, उद्योग र व्यापारलाई समृद्धिको मूल आधार मानेको छ। प्रदेशका विभिन्न जिल्लाहरूलाई परम्परागत उत्पादनका आधारमा पकेट जोन बनाउने लगायतका कार्यक्रमहरू पनि नीति तथा कार्यक्रममा समावेश गरिएको छ। नीति तथा कार्यक्रममा कतिपय क्रमागत योजनाहरूको निरन्तरता र केही नयाँ कार्यक्रमहरू समावेश गरिएको छ। नेकपा एमालेका प्रमुख सचेतक भूमेश्वर ढकालले वार्षिक नीति तथा कार्यक्रम प्रदेशको समृद्धिका लागि प्रभावकारी कदम हुने बताउनुभयो। प्रदेशको विकास र समृद्धिका लागि नीति तथा कार्यक्रमले पर्याप्त रूपमा मार्ग प्रशस्त गर्ने दाबी गर्दै प्रमुख सचेतक ढकालले महत्त्वपूर्ण योजनाहरू पनि समावेश गरिएको बताउनुभयो। प्रदेश सरकारले विगतका 3 वर्षहरूमा आफूले आर्जन गरेका उपलब्धिहरू प्रदेशको विकास र समृद्धिको सन्दर्भमा प्रदेशले अगाडि सारेका आफ्ना योजनाहरूलाई कार्यान्वयन गरेर त्यसबाट आएका प्रतिफललाई संरक्षण गर्दै आगामी दिनमा बाँकी रहेका लक्ष्यहरू पूरा गर्ने उद्देश्यले यो नीति तथा कार्यक्रम आएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक फखरुद्दिन खानले भने नीति तथा कार्यक्रम उत्साहजनक नरहेको टिप्पणी गर्नुभयो। सुन्दर र आकर्षक हावाले भरिएको बेलुन जस्तो चाहिँ आजको नीति तथा कार्यक्रम छ। नयाँपन केही छैन र यसमा के छ भने महत्त्वकांक्षी कार्यक्रमहरू ल्याइएको छ र लक्ष्य भेटाउन सक्ने स्रोत र सुनिश्चितता ठोस रूपमा प्रस्तुत गर्न सकेको छैन र स्वास्थ्यलाई चाहिँ प्राथमिकतामा राखेर जुन किसिमले ल्याइएको छ र खोपको सन्दर्भमा जुन अहिले आम नागरिकको स्वास्थ्य रक्षाका निमित्त जुन अति आवश्यक चाहिने हो त्यसको एउटा समय सीमा राखेर खोप उपलब्ध गराउने सुनिश्चितताका सन्दर्भमा पनि यो नीति कार्यक्रम महत्त्वपूर्ण। प्रदेश सभाको विपक्षी गठबन्धनका प्रदेश सभा सदस्यहरूले भने प्रदेश प्रमुख यादवले प्रदेश सभा बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा उपस्थित नभएर साङ्केतिक रूपमा बहिष्कार गर्दै विरोध गरेका थिए। गत वैशाख 19 गते प्रदेश सरकारमा मुख्यमन्त्री शङ्कर पोखरेलको नियुक्ति र विपक्षी दलका सांसदहरूको अपमान गर्दै जबरजस्ती शपथ ग्रहण गराएको भन्दै साङ्केतिक विरोध स्वरूप विपक्षी गठबन्धनका सांसदहरूले बैठक बहिष्कार गरेको बताएका छन्। र खास गरेर हाम्रो दलको तर्फबाट गठबन्धन दलको तर्फबाट हामीले वैधानिक रूपमा सदनको सम्मानको निमित्त 4 दलको तर्फबाट 4 जना प्रतिनिधिको रूपमा प्रमुख सचेतकहरू बस्ने प्रतिनिधित्व गर्ने काम भयो। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षले नीति तथा कार्यक्रम बहिष्कार गरेका थिए। विपक्षी दलका प्रमुख सचेतकहरूलाई मात्र प्रदेश सभामा उपस्थित गराएर अन्य प्रदेश सभा सदस्यहरूले भने बैठकमा अनुपस्थिति जनाएका थिए। कार्यक्रममा अब प्रदेश सभा सदस्यसँग कुराकानीको पालो। आज हामी दाङको निर्वाचन क्षेत्र नम्बर 1 को कबाट निर्वाचित प्रदेश सभा सदस्य इन्द्रजित थारूसँग कुराकानी गरेका छौँ। रूपन्देही स्थित हाम्रा संवाददाता हरिश ढकालले प्रदेश सभा सदस्य थारूलाई तपाईँको निर्वाचन क्षेत्रमा रहेका जनताको आकांक्षा, भावना र सम्भावना सम्बोधन गर्न कस्ता कस्ता प्रयासहरू गर्नुभयो भनेर सोध्नु भएको छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश। स्वाभाविक रूपमा प्रदेश संरचनाहरू नयाँ भएको हुनाले पहिलो जिम्मेवारी, पहिलो भूमिका प्रदेश सरकार र प्रदेश सभाको आफू सञ्चालित हुने कानुन बनाउनु पर्ने आवश्यकता भएको हुनाले हामीले सर्वप्रथम कानुन छिटोभन्दा छिटो निर्माण गरेर प्रदेश सरकार मार्फत जनतालाई दिनुपर्ने सेवा सुविधाहरूमा हाम्रो ध्यान केन्द्रित गर्यौँ र प्रदेश सभा सदस्यको हैसियतबाट हेर्नु पर्दाखेरि सुरुमा प्रदेश सभामा विधायन समिति थियो र म कानुन निर्माणमा बढी चासो दिने भएको हुनाले मैले मागै गरेर म विधायन समितिमा बस्छु भन्ने कुरा हाम्रो दलसँग माग गरेरै विधायन समितिमा बसेर अहिले जति पनि महत्त्वपूर्ण कानुनहरू निर्माण भएका छन् ती सबै विधायन समितिबाट भएको थियो र पछि फेरि छलफल गर्दै जाने क्रममा विधायन समितिमा मात्रै विधेयकहरू आउने भइसकेपछि अरू समितिहरू निष्क्रिय जस्तो देखा परिसकेपछि विषयगत विधेयकहरू विषयगत समितिहरूमै जानुपर्छ भनिसकेपछि अहिले कानुन समितिको जुन क्षेत्राधिकार छ
आन्तरिक मामिला तथा कानुन समितिको क्षेत्राधिकारभित्र रहेका विधेयकहरूमा हामीले प्रदेश सरकारले जनताको पक्षमा कानुन निर्माण गरेको छ कि छैन भन्ने कुरा हामी प्रदेश सभा सदस्यहरूले हेर्ने हो। कानुनको आवश्यकता र कानुनको मस्यौदा कानुनको सिर्जना गर्ने काम सरकारले गर्छ भने सरकारले आवश्यक ठानेको कानुन र सरकारले मस्यौदा गरेको कानुन जनताको पक्षमा छ कि छैन, प्रदेशको हितमा छ कि छैन, राष्ट्रको हितमा छ कि छैन र हाम्रो नेपालको संविधान अन्तर्गत छ कि छैन भनेर हामी जनताका जनप्रतिनिधिहरू जो जनताले आफ्नो प्रतिनिधिको रूपमा हामीलाई निर्वाचित गरेर पठाएको छ यो जनताको विरुद्धमा नहोस् र जनताको हितमा र जनताको सेवामा होस् भन्ने कुरामा हामी गम्भीरतापूर्वक लिएका छौँ। गम्भीरतापूर्वक विधेयकहरू हेरेर छलफल चलाएर त्यसलाई परिमार्जन गरेर संशोधन गरेर अहिलेसम्म प्रदेश सभाले झन्डै 60वटा विधेयकहरू निर्माण गरिसकेको अवस्था छ। विशेष समितिमा कतिको चाहिँ यहाँहरूले चाहिँ छलफल गर्नुहुन्छ? अब कानुन निर्माणको प्रक्रिया सुरुमा त मन्त्री परिषदले नै सैद्धान्तिक सहमति कानुनको आवश्यकताको महसुस गरिसकेपछि व्यापक रूपमा कार्यपालिकामै छलफल बहस गरेर प्रदेश सभामा आउने हो र प्रदेश सभामा आइसकेपछि प्रदेश सभा सचिवालयमा दर्ता भइसकेपछि प्रदेश सभाले सभामा प्रस्तुत गर्छ र त्यसको परिपक्व हुनको निम्ति 72 घण्टा चाहिन्छ। 72 घण्टापछि बल्ल त्यो सैद्धान्तिक छलफल गरेर त्यसलाई समितिहरूमा पठाउने गरिन्छ र समितिमा आइसकेपछि त्यो विधेयकमा आवश्यक संशोधन गर्नुपर्ने, आवश्यक कुराहरू मिलाउनु पर्ने र व्यापक रूपमा जनताको पक्षमा छ कि छैन भन्ने कुरा समितिमै बहस हुने भएको हुनाले अहिलेसम्म समितिमा संशोधनहरू पनि मान्य सदस्यहरूले हाल्नुभएको हुन्छ र समितिमै पनि संशोधन नगरे तापनि हामीले संविधान, ऐन, नियम, कानुन त्यसपछि जनताको पक्षमा छ कि छैन भन्ने कुरा राम्रोसँग छलफल बहस गरेर पठाएका छौँ र हामीले छलफल बहस गरेर पठाएका विधेयकहरू कानुनी रूप लिइसकेपछि एकाध जस्तै स्थानीय तहका पदाधिकारीहरूको सेवा सुविधा ऐन मात्रै पुनः संशोधन विधेयकको रूपमा अथवा पुनः संशोधन गर्नुपर्ने आवश्यकतामा पुगेको छ। बाँकी ऐनहरू अहिलेसम्म संशोधन गर्नु परेको छैन। यसले पनि के देखाउँछ भनेपछि प्रदेश सभा सदस्यहरूले राम्रोसँग छलफल बहसद्वारा ऐनहरू पारित गरिरहेको अवस्था हो। कार्यान्वयनको अवस्था कस्तो छ भनेर यहाँहरूले अनुगमन गर्ने, निरीक्षण गर्ने त्यो खालको केही गर्नुभएको छ? अब अहिले हामीले निर्माण गरेका कानुनहरूकै आधारमा प्रदेश सरकार चलिरहेको अवस्था छ र अहिलेसम्म प्रदेश सरकार जसरी जुन गतिमा जुन परिणामका साथ आफ्नो कार्यान्वयन क्षमता प्रदर्शन गरेको छ यसले नै के देखाउँछ भनेपछि हामीले निर्माण गरेका कानुनकै आधारमा उसले काम गर्न सफल भएको छ भन्ने कुरा हामीले सरकारले गरेका कामकाजको परिणामबाट बुझ्न सक्छौँ। यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेपछि हामीले निर्माण गरेका कानुनहरू सबै कार्यान्वयनमा गएका छन् जसको कारणले गर्दाखेरि हामी लुम्बिनी प्रदेशको बजेट कार्यान्वयन गर्न पनि सफलता हासिल गरिरहेको अवस्था चाहिँ हो र कतिपय कानुनहरू अहिले हाम्रो आवश्यकताको आधारमा निर्माण गरेका छौँ तर बजेट अभावदेखि लिएर कतिपय सङ्घीय कानुनहरूको बाधा अवरोधको कारणले गर्दाखेरि र कतिपय सवालमा अझै पनि जनताहरू आफ्ना कामकाजहरू गराउनको निमित्त
प्रदेश सरकारमा बानी नपुरिसकेको अवस्था अथवा कतिपय काम कारबाहीहरू पुरानै कानुन अनुसार चलिरहेको र त्यसलाई रिन्यू गर्ने अवधि नआइसकेको हुनाले ती प्रयोगमा आइरहेका छैनन्। अब कर्मशः विगतमा पुरानो कानुन अनुसार भएका कामकाजहरू अब नयाँ ढङ्गले जानु पर्दाखेरि अथवा रिन्यू गरेर जानु पर्दाखेरि प्रदेशले निर्माण गरेका कानुनको आधारमा त्यसलाई कार्यान्वयनमा जानुपर्छ र त्यो सँगसँगै ती कानुनहरू कार्यान्वयनमा आउँछन्। यहाँले निर्वाचित भएर आएपछि ती बाचाहरू ती प्रतिबद्धताहरू पुरा गर्न कतिको सफल हुनुभयो? अहिले हामी चाहिँ जसरी चुनावी घोषणापत्र लिएर जनताको बिचमा गएका थियौँ र त्यो चुनावी घोषणापत्रको आधारमा हाम्रो लुम्बिनी प्रदेशमा सर्वप्रथम हामीले आवाधिक योजना, जसलाई पञ्चवर्षीय योजना पनि भन्छ, हाम्रो लुम्बिनी प्रदेशको प्रथम आवाधिक योजना पनि हामीले भन्ने गरेका छौँ। हाम्रा बाचाहरू, हाम्रा प्रतिबद्धताहरू ती प्रथम आवाधिक योजनाहरूमा समेटेका छौँ र त्यसको आधारमा प्रदेश सरकारले योजनाहरू निर्माण गर्दै अगाडि बढिरहेको अवस्था हो। र ठ्याक्कै मेरो निर्वाचित भएको निर्वाचन क्षेत्रको विकास निर्माणको आधारमा भन्नुपर्दाखेरि जस्तै अब घर घरमा धारा बनेका थियौँ, करिब करिब म निर्वाचित भएको निर्वाचन क्षेत्रमा सबै गाउँ गाउँमा शुद्ध खानेपानी घर घरमा पुग्ने अन्तिम चरणमा पुगिसकेको छ र कतिपय ठाउँमा उद्घाटन पनि भइसकेको अवस्था छ र यसको सँगसँगै भौतिक पूर्वाधारतिर हेर्नु पर्दाखेरि बाटाघाटाहरू पनि निर्माण भइरहेकै छन्। जस्तै देउखुरी क्षेत्रमा हुलाकी राजमार्ग अहिले निर्माणकै चरणमा छ र अब यसको कालोपत्रे गर्ने अन्तिम चरणमा पुगिसकेको अवस्था छ। र यस्तै सिँचाइ क्षेत्रमा भन्नुपर्दाखेरि पनि बर्कापट सिँचाइ योजना, परगन्ना सिँचाइ योजना, बसन्तापुर सिँचाइ योजना, त्यसपछि नारायणपुर सिँचाइ प्रणाली लगायत यी सबै सिँचाइ प्रणालीहरू पनि निरन्तर रूपमा कार्यान्वयनको अन्तिम चरणमा पुगेको छ र कतिपय सिँचाइ योजनाहरू तत्काल अहिले पनि सिँचाइ दिने र दिइरहेको अवस्थामा कृषि उत्पादनमा वृद्धि भइरहेको पनि हामीले देख्न सकिन्छ। र यसको सँगसँगै साना सिँचाइ योजनाहरू छन्, जस्तै रङछिङ सिँचाइ योजना, त्यसपछि सुपैला सिँचाइ योजना, गुरुङखोला सिँचाइ योजना, बेला सिँचाइ योजना, यी सिँचाइ योजनाहरू मर्मत सुधार गरेर थुप्रै हेक्टर जमिनहरू अहिले सिँचाइ हुने अवस्थामा पुगेका छन्। र यसको सँगसँगै ड्युब ट्युबवेल सिँचाइ प्रणालीद्वारा पनि सिँचाइ भइरहेका छन् र ती सिँचाइ योजनाहरू हाम्रो प्रदेशले सुरु गरेका ड्युब ट्युबवेलहरू अब अन्तिम चरणमा पुगेका छन्। करिब मेरो निर्वाचन क्षेत्रमा 8-9 वटा ड्युब ट्युबवेल सिँचाइ योजनाहरू अन्तिम चरणमा पुगेको अवस्था चाहिँ छ। र यसको सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के छ भनेपछि हामीले निर्वाचनकै क्रममा लुम्बिनी प्रदेशको राजधानी सेन्टर पोइन्टमा राख्नुपर्दछ। प्रशासनिक क्षेत्रको हिसाबले, सुगमताको हिसाबले, सुरक्षाको दृष्टिकोणले त्यो भूगोल भनेको देउखुरी क्षेत्र हो भनेर हामीले भन्दै आइरहेका थियौँ, उठायौँ पनि। र अहिले प्रदेश सभाले 2/3 बहुमतका साथ निर्णय गरेर देउखुरी क्षेत्रलाई, देउखुरी उपत्यकालाई प्रदेश राजधानीको रूपमा घोषणा गरिसकेपछि त्यसको गुरु योजना निर्माण गर्ने, त्यसको डिपिआर तयार पार्नेदेखि लिएर प्रदेश पूर्वाधार विकास प्राधिकरण ऐन निर्माण गरेर त्यहाँका जग्गाहरूको अभिलेखीकरण तयार पार्ने र जग्गा विकास कार्यक्रम लागू गर्नको निम्ति सार्वजनिक जग्गाहरूको अध्ययन गर्ने कामहरू भइरहेका छन्। र यसमा म त्यही क्षेत्रको
जनप्रतिनिधिको हिसाबले मेरो पनि महत्त्वपूर्ण भूमिका रहेको कुरा म जनसमुदायमा जानकारी गराउन चाहन्छु। कृषिको विकासको लागि शिक्षा, स्वास्थ्य, रोजगारको क्षेत्रमा केही कामहरू भएका छन् यो अवधिमा? अब जति पनि हामीले विकास बजेटहरू खर्च गर्छौँ, कार्यान्वयन गर्छौँ, ती विकास बजेटहरू आर्थिक उत्पादनमा सहयोग पुर्याउनको निमित्त विकास निर्माणहरू गर्ने हो। यातायात सुविधा दिनु भनेको पनि व्यापार वृद्धि गर्ने हो। सिँचाइको व्यवस्थापन गर्नु भनेको कृषिमा उत्पादन गर्नु हो, उत्पादन वृद्धि गर्नु हो। शिक्षामा लगानी लगाउनु भनेको दक्ष जनशक्ति उत्पादन गर्ने हो। स्वास्थ्यमा बजेट विनियोजन गर्नु भनेको स्वस्थ जनशक्ति उत्पादन गर्ने कुरा हो। र सामाजिक क्षेत्रमा बजेट विनियोजन गर्नु भनेको नयाँ संस्कार, सहयोगी संस्कार, श्रम गर्ने संस्कारको विकास गर्नुको निमित्त र एकले अर्काको सम्मान गर्ने र नयाँ सभ्यता निर्माण गर्नुको निमित्त सामाजिक क्षेत्रमा हामीले बजेट विनियोजन गर्ने हो। र एक आपसमा सामाजिक विभेद अन्त्य गर्नको निमित्त, लैङ्गिक विभेदहरू अन्त्य गर्नको निमित्त र सामाजिक न्याय दिलाउनको निमित्त ती क्षेत्रमा बजेटहरू विनियोजन गरिन्छ। र त्यसको रिजल्ट हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जनताले महसुस गरिरहेको अवस्था छ। फेरि पनि म के भन्न चाहन्छु भनेपछि नेपालको आवश्यकता अनुसार र हाम्रो प्रदेशको आवश्यकता अनुसार र जुन प्रकारको बेरोजगारीको सङ्ख्या छ त्यसको अनुपातमा हामीले रोजगार सिर्जना गर्न अझै पनि सकिरहेका छैनौँ। र जुन अनुपातमा हामीले खाद्यान्नमा आत्मनिर्भर हुनुपर्ने हो त्यो स्तरमा अझै पनि उत्पादन गर्न सकिरहेका छैनौँ। यी हाम्रा कमी कमजोरीहरू छन्। र थुप्रै भूमि सम्बन्धी पनि समस्या भइरहेको हुनाले पुरानै भूमि वितरण प्रणाली, पुरानै भूस्वामित्वमा आधारित रहे जानु पर्दाखेरि नयाँ चक्लाबन्दीमा समस्या आइरहेको छ। त्यसपछि तपाईँको अलि ठुला फर्महरू निर्माण गरेर आधुनिक खेतीपाती निर्माण गर्नको निमित्त समस्या भइरहेको छ। यी थुप्रै समस्याहरू छन्। यी समस्याहरू जनता र किसानहरूको र जग्गा धनीको चेतना स्तर सँगसँगै हामीले समस्या समाधान गर्दै जानेछौँ। यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए प्रदेशसभा परिधि @gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। कोरोना सङ्क्रमणबाट बच्न अत्यावश्यक बाहेक घर बाहिर ननिस्कौँ, निस्किनै परे मास्कको प्रयोगलाई अनिवार्य गरौँ, साबुन पानीले हात धुने बानी बसालौँ, सङ्क्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।